joka tie, joka tie. Mitä tiedät, että joka tie, joka tie. Mere tider rokat khai chai gele. Okay. Lohar ki nyauri musa jasto. Tar tesko chai pahenta thiyo ke. Pahenta kasto bhanda chhala ko pahenta yati thul thulo. Lamo ke. Yesko seto wala khairo ra ali seto seto huncha. Seto wala sahi mitho huncha jan. Rasilo chha ekdam. Uta tira dobini matra chha tyo kunama. Sasta ni kasto rasilo huncha ke. Niuro hernu na niuro tannai dain bhayo ni haina. Dui chak bhayo. Koi chha yaha. Hello, good morning, Sabalai. Aile bihan bihanai ma chai Niuro trip ma jana lagyo. 3-4 din bhayo ni ta lagatar pani pareko. Yesto pani paryo bhane chai Niuro palauncha ke. त्यसकारणले म Niuro trip मा जादै छु एक्लै र पानी परेर होला हैन खोला पनि अलि ठुलो भछ नि त यो अस्ति दुवाली थुनेर माछा मारेको ठाउँ हो तर कति ठुलो भइसकेछ के म Niuro trip मा जाने भनेको त्यो कुनामा हो ठ्याक्कै त्यो कुना छ नि त्यो जंगलमा हो त्यो एउटा घर छ त्यो भन्दा माथितिर त्यतातिर चाहिँ Niuro पाइन्छ के अब त्यतातिर अलि छिटो जानु पर्यो झापझुप गएर टिपेर ल्याइहाल्नु पर्यो के सही मिठो हुन्छ Niuro को तरकारी कस्तो चिसो रहेछ नि त पानी त बल्ल यहाँ आइपुगेँ म त्यहाँबाट आएको नि त हाम्रो गाउँ लक्ष्मी बजार त्यहाँ छ है त्यहाँबाट यति टाढा Niuro टिप्नको लागि त्यो जङ्गलमा त्यहाँ चाहिँ एकदम मजाले Niuro पाइन्छ क्या तपाईँहरूले खानुभएको छ कि भएको छैन Niuro कि चिन्नै भएको छैन है गाउँतिर त यो समयमा त Niuro टिप्न जाने हुन्छ कि सही मिठो हुन्छ Niuro भयो त्यस्तो काली Niuro भन्ने नि हुन्छ है त्यो नि मिठो हुन्छ बबालाई त्यस्तो परेको हुन्छ त्यो त जस बबाल मिठो हुन्छ अहिले छ कि छैन बरु टिपी सक्नस यस्तो हुन्छ के अब सबै Niuro टिप्न आइरहेको हुन्छ नि त यतिखेर सिद्धिन नि सक्छ त्यही भएर अलिक छिटो नै गएर टिपेर ल्याउनुपर्छ कटेरो अस्ति मैले देखाएको थिएँ नि भैँसी हेर्ने आउने बेलामा होइन यहाँ चाहिँ तिनवटा कटेरो थियो अहिले त पुरै भत्काइदिएछ त एउटा मात्रै बाँकी रहेछ यो मात्रै बाँकी रहेछ यहाँको चाहिँ पुरै भत्काइसकेछ कोही छ यहाँ कोही पनि छैन यो असार असारमा धान रोप्दाखेरि चाहिँ यहाँ बसेर होइन मान्छेले यहाँ धान लगाउँछ क्या रोपाइ गर्छ त्यसको लागि बनाएको होला यहाँ भत्काइदिएछ यहाँ पनि थियो त्यो एउटा मात्रै बाँकी रहेछ ल अब धेरै छैन Niuro टिप्ने ठाउँ पनि आइपुग्न लाग्यो अहिले त Niuro छ कि छैन मलाई थाहा छैन पहिला वर्ष हामी यहाँ Niuro टिप्न आएको थियौँ कि ल यहाँ चाहिँ अहिले रोड बनाइसकेको रहेछ यहाँबाट चाहिँ भोरलेटार पुग्न सकिन्छ यहाँबाट चाहिँ बाङ्रे गाडी आइरहेको रहेछ ऊ बस आइरहेछ नि त्यहाँनिरबाट आएको म यहाँ आइपुगेँ धेरै नै टाढा हुन्छ अब म जङ्गलतिर पस्दैछु अझै त पुरै जङ्गल पनि हडानी गरेर त्यति राम्रो पनि छैन घना जङ्गल थियो नि त पहिला यहाँ त यतातिर हो Niuro पाउने अब ए Niuro देखियो है देखियो यो चाहिँ Niuro है Niuro कस्तो राम्रो छ ल सुरु भयो है Niuro टिप्न सुरु भयो अब चाहिँ यहाँबाट टिप्दै टिप्दै जाने हो प्लास्टिक पनि ल्याएको छु फेरि मैले ट्याक्क यो पनि हुन्छ पनि रहेछ कोही पनि नआएछ क्या योवाला खानु हुँदैन है योवाला खानु हुँदैन यो खस्रोवाला हो नि त योवाला खानु हुँदैन यो चिल्लोवाला खानुपर्छ यो चिल्लोवाला छ नि त यहीँ खस्रो र चिल्लो हुन्छ योवाला खाने हो कस्तो राम्रो रहेछ Niuro यो पनि हामी अलि सानै नै थियौँ होइन त्यो बेला यो ठाउँमा हामी Niuro टिप्न आउँदाखेरि
त्यो बेला त गुदेली खेलाउँथ्यौँ नि त हामी बच्चामा गुलेली. अनि एकजना साथीले चाहिँ यहाँनिर हो कि कता यतैतिर हो कि यो जङ्गलमा के अरे एउटा यस्तो चिज खसाले थियो कि त्यो कस्तो थियो भन्दाखेरि ट्याक्कै लोहर कि न्याउरी मुसा जस्तो तर त्यसको चाहिँ पहेँटा थियो कि पहेँटा कस्तो हुन्छ छालाको पहेँटा यति ठुल्ठुलो लामो के मलाई एक्ज्याक्टली त्यसको नाम त थाहा भएन यो ठाउँमा मैले फर्स्ट टाइम देखेको कि त्यस्तो अचम्मको थियो कि त्यो चिज. धेरै भयो दामी न्युरो त दामी छ न्युरो. यहाँ चाहिँ पानी अमला टन्न रहेछ कि पानी अमला भन्ने थाहा छ तपाईँलाई यसो के यो पात छ नि जुन यो वाला सही हुन्छ कि यसको जरामा चाहिँ उयो हुन्छ होइन त्यो धेरै नफलेको रहेछ ए यस्तो हुन्छ है यस्तो मिठो हुन्छ यो पानी पानी हुन्छ कि सबै पानी अमला भन्दैछ ल यसको सेतोवाला खैरो र अलि सेतो सेतो हुन्छ सेतोवाला सही मिठो हुन्छ झन् खानु पऱ्यो क्या अब जङ्गलमा केही न केही भेटिन्छ कि होइन कन्दमूल भन्छ नि यो चाहिँ एकदम फाइदा गर्छ क्या हाम्रो शरीरलाई पनि पानीको कमी डिहाइड्रेसनबाट बचाउँछ योमा पानी पानी हुन्छ क्या सबै रसिलो छ एकदम कस्तो मिठो रहेछ पानी पानी हुन्छ यो त्यो नाम पनि पानी अमला राख्यो होला नि अब यो डाँडाबाट तल खाल्टोमा जानु पऱ्यो यहाँ तल भिर्छ फेरि पुरै लेक जस्तो छ त यहाँ त यार चिसो जुगा लाग्छ फेरि जुगा यो बर्खामा भयो यहाँ दामी झर्ना हुन्थ्यो कि तुरुरुर पानी चुहिरहेको रहेछ यहाँ बर्खामा भयो यहाँ एकदमै ठुलो पानी आउँथ्यो होला एकदम सानो छ तिर्खा लगायो भने यहीँको पानी खान मिल्छ ओह पानी छर्क्यो ल ठिक छ अब न्युरोटी पनि जानु फेरि एक साग त पुर्याउनु पऱ्यो तथा सिस्नुले यति पोलेछ कि सिस्नु सिस्नु छ कि यहाँबाट ओ यो धोबिनीको बुट हो नि त धोबिनी सही मिठो हुन्छ यो खाना यसको जरा झन् सही हुन्छ जरा उखेलेर है यत्तिकै भयो नि यो चाहिँ यसको चाहिँ यो चाहिँ अब पानी खानुपर्छ कस्तो रसिलो हुन्छ क्या धोबिनी हो क्या यसको जरा सही मिठो हुन्छ उतातिर धोबिनी मात्रै रहेछ त्यो कुनामा यस्तो सास तान्नु कस्तो रसिलो हुन्छ क्या मुख मिठो बनाउँछ यहाँ पनि रहेछ यता पनि रहेछ यहाँ पनि छ पनि रहेछ यहाँ पनि छ यहाँ पनि छ उनीहरू घरीमा कस्तो राम्रो के आहा
यहाँ त यस्तो छ कि के भन्नु र है उनी हो म त घारीमै आएँ नि त उनीहरूको कति छ कति उनीहरू कस्तो राम्रो यो यहाँ पनि रहेछ हो सिस्नु घारी र बल्ल दिल खुस हो गया एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ त्यति पाइरहेको थिएन नि त निउरो अहिले चाहिँ बाबालाई म बल्ल के अरे निउरो घारीमा आएछु कि यति छ कि है लगभग एक छाक त भइसक्यो कि मैले सोचेँ भन्दा धेरै टिपिसकेँ मैले लगभग भरि नै लाग्यो कि स्नोबाट लानुपर्छ फेरि हात अघि नै पोलिदियो नि यहाँ नराम्रोसँग कति छ कति हेर्नु हिउँरो गाउँमा कसले खाने है टिप्न आउने मान्छे हुन्न सहरमा यति पनि किनेर खानुपर्छ गाउँमा लटरममै छपक्कै कति छ कति स्नोले यति पोल्यो कि के भन्नु र हात त झन्झना खाएकै पुरै सिस्नुको बिचबाट टिप्न परिरहेछ अहिले सिस्नु लगेर खाइदिनुपर्छ कि सिस्नु कति छ कति सिस्नु त पोल्यो कि प्लास्टिक नि भरिसक्यो अब मुठो बाँध्नु पऱ्यो दुईवटा तिनवटा दुईवटा बनाउनु पऱ्यो मुठो हेर्नुहोस् त यस्तो राम्रो यो हो कि खासमा न्युरो खासमा है ए कति राम्रो के यहाँ पनि कति राम्रो क्या कति हो कति यहाँ जतिर त झन् कति हो कति हाम्रो यस्तो राम्रो नि हो र माथि त्यहाँ माथि नै लपक्कै छ कि टिप्ने हात्तिएर यता टिपौँ कि उता टिपौँ हुने कि धेरै भएपछि यहाँ पनि कस्तो राम्रो ल ठिक छ अब चाहिँ म फर्किँदैछु घरतिर यो भरियो के भरिएर हाल्ने ठाउँ नै भएन होइन म अब घरतिर जाँदैछु यति भएपछि पुग्यो मजाले आजलाई अब तल तल झर्छु म टन्नै छ अझै फेरि टिप्न आउनु पर्ला एकदम उनीहरू घारी छ यहाँ कति छ कति सिस्नुले बरु एकदम पोल्यो भरिसक्यो कि यति ठुलो प्लास्टिक पनि अझै कता राख्ने राख्ने भयो कि घर जान्छु भनेको कति हो कति बाटै भरि फेरि टिप्दै टिप्दै जान्छु तल तल सिस्नुले पोले गरे कि पुरै यहाँ न्युरोको मुठा बाँधेँ नि दुइटा आमा यो जुम यो के भन्छ यो जुगाले मेरो यहाँ पुरै खाएछ कि यहाँ ओहो हो पुरै रगतै रगत बनाइदिएछ नि त कति ठुलो ढाडिएछ यार पुरै रगतै रगत बनाइदिएछ नि त कस्तो चिलाइरहेको थियो अघिदेखि किन चिलायो भनेको त आम्मा जुगाले त सबै ध्वस्तै बनाएछ नि मलाई त यति ठुलो यहाँबाट खुट्टाबाट झरेको कि मेरो ए जुगा अन्त कत्रो छ यो जुगा ए कति ठुलो रगत हेर्नु त रगत खाएर आम्मा पोटिलो भइसकेछ रगत हेर रगती रगत आमा मेरो यति धेरै रगत खाइसकेको अहिले कति ठुलो यसलाई मारिदिनु पऱ्यो यहाँ त्यसले मार्ने त अब खुट्टामा पुरै रगतै रगत बनाइदियो
कि बाँच्छस् बाँच त मेरो रगत खाएर बाँच्छस् भने बाँच त्यो ठुलो के ढाडिएछ कि पुरै रगतले पुरै ढाडिएछ मेरो न्युरो हेरौँ न न्युरो टन नै दामी भयो नि होइन दुई छाक भयो त्यो कुनाबाट मैले भर्खरै न्युरो टिपेर आएँ अब घर जाँदैछु मौसम खुलेको छैन आज पनि पानी पर्ला जस्तो छ बिहान बिहानै अँध्यारो भइसक्यो अब घर फर्किँदै हो यहाँ चाहिँ न्युरो छ दुईवटा मुठा जस रमाइलो भयो एकजना भए पनि होइन न्युरो टिपेर आएँ अब बवाल पकाएर खाइन्छ बवाल मिठो हुन्छ कि न्युरो यो अब सुकाएर खाए पनि हुन्छ यतिको खाँदा पनि मिठै हुन्छ ओके बाई बाई मेरो भिडियोहरू हेर्दै गर्नुहोला होइन र मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है मेरो न्यू भिडियोहरू आउँदैछ अझै ओके बाई बाई भोक लागिसक्यो कि खानै खाएन बिहान आएको हो नि त